नमस्कार, म गायक सुरेश साई फेरि यहाँहरुमा आज उपस्थित भएको छु। आज मलाई क्यामेरामा साथ दिदै हुनुहुन्छ समीप खड्काले र लकडाउनको बसिबियालो भाग दुई भनौँ यसलाई। अस्ति हार्मोनियमले अलिकति डिस्टर्ब गर्यो भन्ने प्रतिक्रिया पाएँ, फलस्वरूप आज यत्तिकै वाचन गर्ने यत्तिकै गाउने कोसिस गर्नेछु। कृपया यो कोसेली पनि यहाँहरूका लागि यही समसामयिक विषयमा लेखेको छु र मेलोडी बनाएर तुरुन्तै सुनाउनु मन लागेको हो र कृपया सुनिदिनु होला। म सुरु गर्छु। यता जनता मरिरहेछन्, यता जनता मरिरहेछन्, उता कुर्ची बचाउनै ठिक्क। यता जनता मरिरहेछन्, उता कुर्ची बचाउनै ठिक्क। दुनियाले धिक्कार्दा पनि उता हुने होइनन् दिक्क। दुनियाले धिक्कार्दा पनि उता हुने होइनन् दिक्क। यही हो भने इनको रीति बेकार हो राजनीति, व्यर्थ हो राजनीति, धोका हो राजनीति, बेकार हो राजनीति। यता जनता भोकै हुँदा, यता जनता भोकै हुँदा, उता लड्डु खाने रखौने। यता जनता भोकै हुँदा, उता लड्डु खाने रखौने। जसलाई भोट हालेर जितायौ, उसैले जनता बढी रुवाउने। जसलाई भोट हालेर जितायौ, उसैले जनता बढी रुवाउने। यही हो भने इनको रीति बेकार हो राजनीति, व्यर्थ हो राजनीति, धोका हो राजनीति, धोका हो राजनीति। यता जनता भोकै हुँदा, यता जनता हारिरहँदा, यता जनता हारिरहँदा, उता चुनाव जित्ने दाउमा। यता जनता हारिरहँदा, उता चुनाव जित्ने दाउमा। भ्रष्टाचार छ जताततै, भ्रष्टाचार छ जताततै, उपचार गर्ने नाउमा। यही हो भने इनको रीति व्यर्थ हो राजनीति, बेकार हो राजनीति, धोका हो राजनीति, धोका हो राजनीति। यता जनता हारिरहँदा,
यता जनता घरमै थुनिदा, यता जनता घरमै थुनिदा, उता उनको छ मन परी। यता जनता घरमै थुनिदा, उता छ उनको मन परी। एक दिन जनता जागे भने, एक दिन जनता जागे भने, बदल लिन्छन् यसै गरी, बदल लिन्छन् यसै गरी, यही हो भने इनको थिति, बेकार हो राजनीति, व्यर्थ हो राजनीति, धोका हो राजनीति, झूठो हो राजनीति, बेकार हो राजनीति। नमस्कार।